सरकार र राष्ट्रिय आविष्कार केन्द्रका संस्थापक महावीर पुनबीच सात बुँदे सहमति भएको छ उपप्रधान रक्षा एवं कानुन न्याय तथा संसदीय मामिला मन्त्री पूर्णबहादुर खड्का र महावीर पुनले आज सहमति पत्रमा हस्ताक्षर गर्नुभएको हो सहमति पत्रमा अनुसन्धान तथा विकास नवपरिवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरू एकीकृत रूपमा सञ्चालन गर्न नेपाल सरकारले एउटा कोष स्थापना गर्ने र कोषबाट अनुसन्धान तथा विकास नवप्रवर्तन तथा आविष्कार सम्बन्धी कार्यहरूमा लगानी गर्ने उल्लेख गरिएको छ यस्तै कोषको व्यवस्थापन तथा सञ्चालन गर्न सङ्घीय संसदको आउँदो अधिवेशनबाट कानुन निर्माण गर्ने आविष्कार केन्द्रबाट उत्पादित वस्तु तथा सेवाहरूलाई आवश्यक पर्ने अनुमति लाइसेन्स दर्ता सञ्चालन लगायतका विषयमा कानुनी सुधार र सहजीकरण गर्ने आउँदो आर्थिक वर्षदेखि पुँजीगत बजेटको एक प्रतिशत बजेट नवप्रवर्तन अनुसन्धान तथा आविष्कारको क्षेत्रमा विनियोजन गर्ने पनि सहमतिपत्रमा उल्लेख गरिएको छ मा दुवै पक्ष बसेर फेरि समीक्षा गर्ने र पुनः पुन नेतृत्वको सबै आन्दोलन तथा धर्ना कार्यक्रम स्थगित गर्ने लगायतका सात हुँदै सहमति भएका हुन्